अब हामी दिइहाल्ने हो कि हामी कहाँ कुरेर बस्ने कुरै छैन उसले सो हेलो एन्ड नमस्ते सबैजनालाई। अनि आज चाहिँ हाम्रो नेपालमा चाहिँ खिर खाने दिन आज साउन 15। अनि म चाहिँ भर्खरै बाहिरबाट आएको थिएँ अनि साथीहरूले चाहिँ उता खिर बनाइरहेछ अरे, त्यही भएर मलाई खिर खान बोलाइरहेको छैन गाइस। अब चाहिँ म उता खिर खान जाँदैछु होइन। साउन 15 हो नि त, यहाँ बाहिर बसे पनि नेपालीहरू भएपछि चाहिँ कस्तो नेपालको याद आउने कि, त्यही भएर चाहिँ अनि साथीहरूले पुरा बनाइरहेछ अरे, त्यही भएर म चाहिँ जाँदैछु है। अहिले चाहिँ गाइस यता रातिको 11 बजिसक्यो कि मेरो साइकलको लाइट चाहिँ कसले उडाइदिएछ कि कहाँ झरेछ यार थाहै छैन भनेको है। अनि लाइट नबालिकन जाँदैछु म होइन, अँध्यारो यहाँ त्यति धेरै चहलपहल हुँदैन कि यो चाहिँ, यहाँ हाम्रो अलिक गाउँ नै छ नि त, त्यही भएर खासै यो बाटो पनि कहाँ हो मलाई थाहा छैन। यता म एक ताल कि कति ताल मात्र हाँछु है, यतैबाट हो जस्तो लाग्थ्यो मलाई। के गरे भाइ यो खाने हो, यो फोटो खिच्ने होइन, रुबम आएको छैन होइन। रुबमलाई के गर्ने भन्ने हो अब हामी दिइहाल्ने हो कि हामी कहाँ कुरेर बस्ने कुरै छैन उसले हतार गरिरहेको छ केटाहरू। यस्तो डिलिसियस देखिरहेछ। छिटो हान न, म त यो भाँडामा खाइदिन्छु फेरि। छिटो हाल भनेको म भाँडामा हानिदिन्छु न त। केटाहरू यहाँ बसिसक्यो यार, यहाँनिर भोक लागेर पुरा होइन, पुरा देखाएर राखेको छ यहाँ फोटो खिचेर। के यस्तो आज खिर खानुपर्छ भनेर खाजा नखाइकन बसेको छु यार म यहाँ। अब खिर खानुपर्छ, खाजा नखाइकन बसिरहेको छु कि, खाजा नखाइ बसिरहेको छु म त। केटाहरू खाजा नखाएर के अरे शैलेशको भाग कसरी? अच्छा सबै हालेर मात्रै बाँड्यो भयो हुन्थ्यो नि त। अनि सबै टक्क ठुल्ठुलो मान्छेलाई पहिला दिन्छ, हामी सिनियर ठुल्ठुलो मान्छेलाई पहिला दिनु पर्यो नि त यार। बसाउन साथी यार, भेटे साथी यार हाम्रो, सबले भेटे भन्छन् यार बिचरा उसलाई। यस्तो साह्रो ह्यान्डसम हुनुहुँदैन कि यस्तो हेप्छन् नि। बस न किन नेपालको गेम हेरिरहेको छ होइन, खोइ देखो नेपालले गोल खाइसक्यो गाइस। यो चम्चा कहाँ लेखेको छ खोइ? हजुर चाहिँ थपमै केटा हो, अलि अमिलो भएको। कसले बनाएको यो चाहिँ? प्रियङ्का स्पेसल। खिर कसले बनाएको? प्रियङ्का अपेक्षा र कविता स्पेसल। म हातले दिने यो हातले त काँटाले त नहाल्नु। यो बाहिर निकालेर फालौँ न, यो हेलो बाहिर उता लगेर फालौँ न, कुरो गमी देख्ने भनेको मात्रै खान्छ होइन। अड्छ होइन ढाँटेको सेकुवा सेकुवा चाहिँ मैले बनाएको है अघि आएर। शैलेश सर स्पेसल है, अलि धेरै धेरै हाल है, उनीहरूलाई कम दिनुपर्छ मासु चाहिँ। ए मासु त अलि हेरेर हो। ए छड्दैन भने मैले यतिकै भनेको। अच्छा साँच्चै हटाउन लागि क्या हो त्यति धेरै ओहो असर गर्ने कुराले? के हो तर अहिले एटेकिङ राम्रो खेलेछ होला हैन, हाँसी समात्दै आउँदैन। अब मलाई चाहिँ अब स्पेसल हुनुपर्छ। अच्छा पुग्दैन क्या मासु? पुग्यो अनि थोरै हान नि त, दुई दुईवटा गरेर एउटा। यो उता राख्दैन। यो सानो मान्छेलाई कति धेरै हालिदिएको यार, यो मेरो सबैभन्दा प्यारो मान्छे हो। सानो मान्छेलाई कम दिनुपर्छ कि। ए मलाई चम्चा खोइ त, कहाँ हाँसीले खिर खान्छ हौ? हाँसीले कहाँ खिर खान्छ? हाँसी यो पखालेर ल्याउनुपर्छ। हाँसी भनेको कि हाँसी ओ हाँसी बे। अब के सुरु गर्ने हो? चम्चा खान भाइ
यो त तोङमा खाँदा गर्थ्यो यार हाम्रो केटाहरूले तोङमा खाँदा पुरा त्यो तोङमाको स्ट्रोक के अरे साउने सङ्क्रान्तिको साउने सङ्क्रान्ति होइन त के अरे साउन हो साउन 15 को उपलक्ष्यमा खिर हाने है गाइस ल जापानमा साउन 15 मनाइयो हामीले हैन ल ताली बजाउँ न ताली गाइस लु यार म त सबर नै होता है सबर नै हो यो अचार चाहिँ थाहा पाए ओइसी देश नेपाली बोल न यार मिठो स्वादिष्ट स्वादिष्ट एकदम स्वादिष्ट के त नि हो दाइ यो बसेको त खतरा भए हाँस्यो लाग्यो ए तिम्रो अझ कस्तो मलाई पऱ्यो के बबा खा यो चाहिँ हाल्नु पऱ्यो के कस्तो छ साथी हान्नु ल हो हाम्रो भट्टा सर कस्तो छ कस्तो छ है के अरे प्रियङ्का आफूले पकाएको त आफूले दामी भनिहाल्नु पर्यो नि के हो दुईजना पनि हो दामी छ सल्लाह गरेर चाहिँ यिनीहरू तिनजनाले दामी छ भन्नुपर्छ है ल ऋतिक कस्तो छ नेपालको याद उले नि सल्लाह गरेछ नेपालमा आएर खाने यस्तो मिठो खानु भएको होइन यो खिर खाँदा नेपालमा खाएको याद आयो भने नेपालमा नेपालको याद आएको थिएन त्यो जापानमै घुमिल भइसक्यो यार दिदीलाई याद आएको छैन नेपालको मलाई त अलिअलि नेपालको खाना मलाई त अलिअलि सुरुमा चाहिँ सुरुमा केटाहरू जापान आएर नेपाल भुलिसक्यो यार सही याद आएको मोमोको त्यो स्ट्रिट फुडको है चाउमिनहरू यस्तो याद आएको के त्यो किनभने यहाँ खाएको याद आउँदो रहेछ मलाई चाहिँ घुमेको याद आउँछ कि केटाकेटीहरू भेटेको कुरा होइन त्यो चाहिँ खाएको थियो कि यार बनाना टक्क साइडमा राखे भए केरा टक्क साइडमा राखे भए कस्तो अस्ति यो म कस्तो भने चाहिँ त्यो के अरे चिउरा दही चिउरा खाने नै सोचिरहेको थिएँ तर त्यो दिन अनि काम पऱ्यो नि त मेरो हामी खाए तिनजनाले उसले ल्याएर आएर रहेछ कसको निजिनाहरूको पनि खायो भन्दै थियो होइन होइन निजा दिदीहरूले खानुभयो तर हामी छुट्याएको तिनीहरूलाई मैले खान्छ भनेर दही किनेर ल्याएर राखेको मेरो काम परेको थियो कि त्यो दिन त्यही भएर मैले खानै पाइनँ दही चिउरा खाएन हामीले त दही मात्रै ल्याएर राखेको थियो अनि दही र दही भात किन हाँस्यो भाइ पागल भइसक्यो अरे यिनीहरू मिजिरा दिदीले त खाना खाँदै क्या यसरी सुत्ने यसरी हाँसेर सुत्ने निजा दिदीको कमी पुरा भयो यार आज अपेक्षाले के भाइ मिजिना दिदी यसरी खाइरहेको हुन्छ फेरि हाँस्दा के बुझ्यो तिमीहरूले मैले केही बुझेन बुझ्यो होइन क्या हाँसिरहेको थियो के बुझ्यो केही तिमीले बुझेन अब मैले बुझ्यो के बोल्यो भाइ अपेक्षाले उसले मासु दिन्छ भनेर थाहा लाग्थ्यो उसले हो उसले चाहिँ खासमा आफ्नै सबले सकाइसक्यो यो साथीले चाहिँ यार मासु फाल्दैछ गाई चाहिँ हेर्नु कस्तो रहेछ नि यार मासु फालेछ भनेको यार के हुन्छ मासु फाल्दा पाप लाग्छ नि यार मासु जस्तो चिज फाल्ने हो हामीले दुई ताल खबर खाइसक्यो होइन ऊ अझै खाँदैछ मुखमा पो हल्ला रहेछ सबै सक्यो मासु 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 त छाड्दै छाड्दैन केटाहरूले मासु त छाड्ने मासुको लागि पेट जहिले खाली हुन्छ कि तर मासु खाँदा खाँदा म ल अब चाहिँ यति बाँकी बसेन यो चाहिँ लु गाइस हामीले खाइसक्यौँ होइन यिनीहरू चाहिँ अलिक धेरै खन्छ पार्टीहरू होइन अझैसम्म खाइसकेको छैन हामी भनेको ठिक्क खाने मिठो खाने मान्छेहरू होइन हामी सकिसक्यो ल अब चाहिँ नि हाम्रो यो साउने सङ्क्रान्ति मात्र भन्न आउँछ खाले त्योभन्दा अरू के थाहा साउन 15 को खिर खाने कार्यक्रम चाहिँ यस्तो भएन के भन्नु छ त गाइस अब के भन्नु एकदम मिठो लाग्यो होइन रमाइलो भयो केटाहरूसँगै खुसी लाग्यो ऋतिक के भन्नु छ एकदम बबाले घरमा खाएको जस्तै याद आयो हाम्रो साथीले हाम्रो आज चेलीबेटीहरूले चाहिँ एकदम राम्रो राम्रो फाइकोमा धेरै धनियाँको पात अनि हाम्रो भट्टा सरको यस्तो आइसक्यो गाइस ल
के अरे हाम्रो प्रियङ्कालाई के भन्नु छ खानै भ्या छैन उसले त अब के भन्नु खाने फुर्सदै छैन उसले हामी चाहिँ के हेरेर बस्यो क्या मिठो लाग्यो क्या ए अनि ओ भाइ तिमीलाई कस्तो लाग्यो भन त यस्तो लाग्यो यार बहिनी के गर्नु अब के भन्नु छ एकदम पैसा भयो मैले बनाउँदा अनि हाम्रो अब ल गाइज कविताले एउटा कविता गाएर कविता वाचन गर्नु कविता फ्रम कविता मेरो प्यारो खण्डमा कन्फ्युज होला के कसले बनायो मेरो प्यारो खण्डमा कविता भन्न आउँदैन उ लाउँछ ल ठिक छ ल अब सबैजनालाई धन्यवाद होइन मिठो मिठो खुवायो होइन धन्यवाद है धन्यवाद दिँदैछु यार धन्यवाद खाऊ न अब धन्यवाद खाऊ ल अब ल धन्यवाद ल गाइस अब चाहिँ हाम्रो ब्लग यहीँ सकिन्छ अर्कोतिर भेटौँला है बाई बाई